सब्सक्राइब गर्नुहोस् सको शङ्खरापुर च्यानललाई र बेल नोटिफिकेसन अन गरी सको शङ्खरापुरका सबै भिडियोहरू मजाले हेर्नुहोस्। ल पहिला छाप न कलर मिलाउट ल कलर मिलाउन के राख्ने यो मसी अनि रेड्युसर कति जति हाल्ने हो त्यसपछि यसरी मिलाउनु पर्ने स्मेल चाहिँ अलिक डर छ है टाउको दुख्ने खालको। ल ल ल भयो छापाउ न एउटा छौँ टाइम होला नि भाले छौँ ऊ ल्या होला मैला हजुर मैला ऊ सर खाएर लिगा पऱ्यो नि त्यहाँ घाममा कसले हाले हो त्यहाँ टाइम भइसक्यो होला नि त ल ल अब एकदम बनाऊ न बनाऊ निवा टोल्ने नि सा अलि राम्रो आएन नि त ल अर्को बनाऊ त खै यता यस्तो दिनु यता बनाएको कारहरू चाहिँ यिनीहरू भयो होइन ए यो कालीको पालो आएछ यो चाहिँ रातो मात्र गरेर होइन त होइन कालो यस्तो आँखा अपरेसन गर्नुपर्ने त्यो खाली फ्रेम एउटा यता देखाउनु त यो त नटासिकन फटफट आयो फेरि है यसको दिमाग चाहिँ ल गर
मिलेन मिल मिल त्यो सरलाई बोलाऊ, त्यो प्रेम आएन भन। भयो यो पेपरमा तान्नु है, यसमा एक दुईवटा तान्ने अनि त्यहाँबाट फेरि गर्ने। यहाँ यो पुछ त प्रेमको नाम आयो, पुछ्नु पऱ्यो पुछ्नु, त्यसले होइन त्यो राखेर पुछ्नु पऱ्यो। ल पुछ त, यहाँ यो नाममा आएन कि, ल पुछेर ट्राई गर। तिमीले गर्नु पाएन, ल अब त्यसैमा गरेर हेर अर्कोमा पुछ्न पुग्यो। यो चाहिँ के एक्सपोज गर्दै हो तिमी, भयो देखाउ त, जहाँ पाएको समाउनु हुँदैन, हातले समाएपछि ऊ खुइलिसक्यो तपाईँले समाएको ठाउँमा, खैले हो नि त छेउमा समाएर गर्नु भयो, भएकै छैन। यहाँ माथि नाम खुलेको छैन, यहाँ बोर्डर खुलेको छैन, त्यहाँ हेर्थ्यो भएन के, त्यो टिक्का भयो, अलिक डार्क हुनुपर्थ्यो, तपाईँले प्रिन्ट गर्दै डार्क बनाएर है। यो चाहिँ भर्खर काममा राखेर ल्याउनु भयो, दाइन त आम देख्दा छन् होला, ख गोरे त्यो भएको छैन, त्यो हौ त्यो भएको छैन नि त, ए उकिदिएको ख बनाउनु पर्यो नि होइन, आफ्नो पसलको एउटा बनाइदिनु न प्रेम भाइ,
हुन्छ रोज एन्ड राइस ट्रेडर्स भनेर भनेर नि त यो मेरो बुढाले देखाउनु पर्यो काम गरेर के गर्छ भनेर नि त आउने त हैन ल निवा त तिन तितेउगा तिन तिते गए भयो पैसो त हो पैसो भन्यो त्यो अलि हालो पाटोलो बनाऊ डबल गर्नुहुन्छ र खोइ गर्दैछन् बनाउन कोसिस For more updates, subscribe our channel, click the show link and enjoy the video.